खत्तम हेड ब्लक भयो तिम्रो ल हना बोरी निमन मारेछ ल हना हेर तिमीलाई यसै लाने छ ल हना ल हना ल हना सहज बेकार यसैको छ हना ल हना ल हना ल फेरि हना ल हना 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 सब हतारमा चाहिँ ट्रेन छोडे तिमीहरूको आराम लाने के ल हना हेमर के हान्थ्यो यो फ्रन्ट भयो हेमर भनेको तान्ने है ल हना यो पनि फ्रन्टै हानेछ बाबु निन ल्याएछ जा मुख रहेछ ल पोजिसन ल फाइट पोजिसन यता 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 यसरी ल हाना त अब हना ब्लक हो ल ठिक छ काम चलाउँछ ल ल हना ल हना यो आटालाई उतेको रहेछ ल हना ब्लक चाहिँ म गर्छु ल हना थिङ्गै सबको सँगै थिङ्गै हुनु पर्यो चुम्बे ल जोक चुम्बे सबले सँगै भगरदेखि हानेर नि सेम हान्नु छ सबले है ल हना तुल चोय दोरा ल अब चेन्ज है अब सबले नै हना ल सबको पोजिसन ल डबल स्ल्याब किक माउन्ट माइक ब्लक डबल पन्च ल हना डबल स्ल्याब तुल चोय छैन खै अनब्यालेन्स रे के भन्यो यस्तोलाई अब ल दोरा ल छोड हेर लाइन ठिक छ सौरभ थिङ्गै चुम्बे ल आरमा चुम्बे ल है सबले सोनाल माखी गर्ने सोनाल माखी अगाडि है हना अगाडि खुट्टा ध्यान दिने है यो यसरी उठ्दैन जस्ट हल्का पुरै यो उठाउनु छैन र यो गर्दाखेरि यो पुरै डाउन यसमा यो जस्ट सपोर्ट भन्छ जस्ट यति राख्छ कि यो यसरी पट्किँदैन जस्ट यो हल्का टच यसले जस्ट टच मात्र हुन्छ यसो सपोर्ट भने यसो सपोर्ट हान्नु हुन्छ है गर्दाखेरि यो हुन्छ यहाँ बेल माउँदैन यहाँ हुन्छ हात यतिको डिफ्रेन्ट यति माउँदैन है सबले ध्यान दिनु ल साउन्डमा भने ल होइन सँगै तुल चोय ने दोरा ल एडिसनल है एडिसनल सबले ल होइन तुल चोय ने तुल ने दोरा come on